हेलो गाइस, वेलकम ब्याक टु माई न्यू भिडियो। आज चाहिँ हामी रेडवुड फरेस्ट जाँदैछौँ र त्यो चाहिँ वारबटन भन्ने ठाउँमा छ। अहिले चाहिँ हामी जाँदैछौँ अनि हामी बसेको ठाउँबाट चाहिँ धेरै टाढा छैन, आधी घन्टा मात्र छ। त्यही भएर चाहिँ हामी कस्तो रहेछ भनेर हेर्न जाँदैछौँ। त्यो फरेस्ट चाहिँ एकदम सबै त्यहाँको भएको रुखहरू चाहिँ रातो छ अरे, अनि अग्लो अग्लो छ अरे, अनि त्यो चाहिँ 90 इयर्स पुरानो रुखहरू हो अरे त्यो फरेस्ट चाहिँ। त्यही भएर हामी चाहिँ अब त्यहाँ हाइकिङको लागि जाँदैछौँ। हाइकिङ त होइन, हेर्नलाई मात्र जाँदैछौँ। बाटोमा छौँ। त्यो बाटो कस्तो राम्रो छ। आज चाहिँ एकदम काम लागिरहेछ, चकिलो। चाहिँ कार पार्क हो। हो चमेरो नि पाउँदो रहेछ। छिटो लगाइछ। हामी चाहिँ आइपुग्यौँ रेडवुड फरेस्टमा। 90s रेड कति राम्रो है, हेर त यस्तो छ यहाँ चाहिँ। तिमीले के भनेको थियौ यो फरेस्टलाई? तिमीले नराम्रो भनेको। जङ्गल हो, जङ्गल राम्रो छैन यस्तो राम्रो रहेछ। राम्रो छ होइन। उसले चाहिँ जाम भनेको त्यस्तो जङ्गलमा को जान्छ? जङ्गल रुख हेर्नलाई रे। यहाँ चाहिँ यो चाहिँ यस्तो राम्रो हो कि मलाई चाहिँ मन पर्यो। सबै कति राम्रो राम्रो एउटै साइजका सबै है, डेन्जरहरू छ। यस्तो राम्रो तिमीले कसरी नराम्रो भन्न सक्छौ भनेको? नराम्रै भनेको त होइन। तिमीले त्यही भन्यो नि, जङ्गलमा को जान्छ त्यस्तो भयो भन्ने थियो। हेर अहिले कति राम्रो छ। यतिको लागि आएको होइन त हामी। यति त्यही पनि कस्तो राम्रो छ। यो सबै घुम्नलाई चाहिँ आधी घन्टा लाग्छ अरे। त्यही यो हिँड्ने बाटो होला नि, त्यहाँ माथि गएपछि अरू पनि छ होला। यस्तो राम्रोलाई कसरी नराम्रो भन्यौ तिमीले? मान्छेहरू चाहिँ यहाँ कहाँबाट आउँछन् 1 घन्टा 2 घन्टा लागेर। हो नि, आधी घन्टा मात्र लाग्छ आउन पनि। त्यही पनि यसो यता जान्छौँ, यता खाएर छिटो हेर त्यो मान्छेहरूलाई फलो गर्नुपर्छ। फेरि जङ्गलमा हराउँदा यहाँ टावर पनि छैन, नेटवर्क पनि छैन। Oh my goodness, एउटै साइजका रुखहरू अग्लो अग्लो पुरै रेड कलरका, एकदम सुनसान शान्त पिसफुल छ इन्भाइरोमेन्ट। अब यताबाट चाहिँ अरू पनि केही कुराहरू छ होला। कुराहरू हुँदैन नि यहाँ झर्ना छ कि? झर्नाहरू होला। झर्ना पनि भयो जस्तो लाग्यो मलाई। झर्ना छ अनि एउटा गुफा जस्तो हो कि त्यो चाहिँ कहाँ हो थाहा छैन। चरन छु जङ्गलमा झर्ना नभए के हुन्छ त? फिस्टे तिमीले पानीको आवाज सुन्ने हो नि? झरनाको आवाज सुन्ने। झरनाको पानीको आवाज ठोकेको आइरहेको छ। कहाँ आयो माया मामी? जङ्गलमै हरायो। यहाँ चाहिँ झर्ना भनेको खोला रहेछ। झर्ना तलपट्टि होला नि? कहाँ तल? यहाँ तल गएपछि होला नि त कतै नजिकै।
यति ठुलो खोला झरनाको चिसो झरना छ जस्तो लागेन खोला हो के तिमी र म मात्रै हम के यहाँ त छैन भने अलरेडी मान्छेहरू सबै मान्छे आएर फर्किने बेला भइसक्यो होला बल्ल आउँदैन ल यहाँबाट के हेर्न बाटो हेर्न पानी खेलाउने हो एकछिन चिसो होला है यहाँको पानी त होइन आउँछ पानी भएर पानीलाई टच गरेर मात्रै आउने यहाँबाट त केही छैन त यहाँबाट सकियो बाटो बेकारमा आएछ यताको बाटो यति होइन वाक भयो नि त यति नै वाक झर्ना भनेर यो खोलाको पसिलाहरू हिँड्नु जस्तो भयो रमाइलो छ त पिसफुल छ आनन्द टाइपको गाइस अब चाहिँ हामी फर्किन लाग्यो कस्तो लाग्यो तिमीलाई राम्रो लाग्यो एकदमै राम्रो छ जङ्गल मन पर्यो एक्सपेक्टेसन भर्सेस रियालिटीमा चाहिँ एक्सपेक्टेसन गरे जस्तै भयो यो चाहिँ एकदमै राम्रो छ सबै रातो रातो उसमा त छ रुखहरूमा त छ अनि राम्रो छ द्याट्स इट अब चाहिँ हामी फर्किन्छौँ घर जाने हो घर जाने डाइरेक्ट जान्छौँ ओके बाई